यो भागवत पुराण ग्रन्थको रचना कसरी भयो त्यो कुरा यहाँ सुनाउनुहुन्छ। ग्रन्थ रचना कसरी भयो, यसको घटना उपक्रम के छ, ध्यान दिएर सुन्नुहोस् है। एक पटक वेदव्यासजीको मनमा बहुत चिन्ता भएछ, हृदय विगलित भएछ, तनाव भएछ कि ला मैले केही गरिनँ, मन अशान्त विक्षिप्त भएछ। त्यतिखेर टुप्लुक्क नारदजी महाराजजी आउनुभएछ। ए बाबाजी के भयो, किन रोँदै हुनुहुन्छ? नारदजी त परम वैष्णव हैन। निम्बार्क परम्परामा नारदजीको हंस भगवान पछि सनत कुमार पछि नारदजीको पालो आउँछ। श्री हंसम च सनत कुमार प्रवृत्तिम वीणाधरम नारद, अनि बल्ल निम्बार्काचार्यको भगवान निम्बार्काचार्यको पालो आउँछ क्रमशः गुरु परम्परामा। त नारदजी परम वैष्णव हुनुहुन्छ। मुस्कुराउँदै भगवान नाम गाउँदै गाउँदै हिँडेको अवस्थामा वेदव्यासजीले भेट्नुभएछ र हात जोडेर भन्नुभयो, ओहो मेरो भाग्यले भेट्नुभयो हजुर, मेरो मनको शङ्का निवारण गरिदिनु पर्यो हजुर, म त साह्रै दुखी भएँ नि। के भयो व्यासजी? 17वटा पुराण लेखेँ, महाभारत लेखेँ, अनेक ग्रन्थ लेखेँ, अनेक नीति ग्रन्थ लेखेँ, दान धर्मको विषयमा, स्त्री धर्म, भगवत धर्म सबै चर्चा गरेँ मैले, तर पनि मनमा शान्ति आउँदै आएन, मन एकदम काट्लियो। के गर्ने होला भनेर प्रश्न गर्नु, एकदम गजब कुरा छ। नारदजी मुस्कुराउनु भएछ। अब शान्ति प्राप्त गर्नको लागि, आनन्द प्राप्त गर्नको लागि त उपाय फरक छ, बाटो फरक छ। धेरै विद्वान भएर, धेरै पढेर, धेरै ग्रन्थ पुस्तक लेख्दैमा शान्ति मिल्छ भन्ने ग्यारेन्टी छैन हजुर। नारदजी भन्नु यो बाटै फरक छ हजुर। के छ त बाटो बताइसक्यो त। नारदजीले भन्नुभयो, हृदयको शान्ति, मनको आनन्दपना त केवल भगवानको सुमिरनबाट प्राप्त हुन्छ, भगवानको मन्त्र जपबाट प्राप्त हुन्छ, अथवा भगवानका भक्तहरूको चिन्तनबाट प्राप्त हुन्छ। अरू कुनै उपाय छैन। कुरा बुझ्नु भएन? वेदव्यासजीको मनमा शान्ति आएन, अब हामीले कहाँबाट पाउनु? वेदव्यासजी विक्षिप्त छन् कि मन अशान्त भयो, मन बडा क्लेशयुक्त भयो, के गरौँ कसो गरौँ भन्छन्। नारदजीले भन्नुभयो, यथा धर्मादयश्चार्थ मुनि वर्यानुकीर्तिताः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। धेरै लेख्नुभयो, ग्रन्थ लेख्नुभयो, शास्त्र लेख्नुभयो, तर भगवान कृष्णको प्रीतिको विषयमा, कृष्णको भक्तिको विषयमा कुनै ग्रन्थ लेख्नुभयो हजुरले? त्यसो भने भगवान कृष्णको भक्ति परक ग्रन्थ लेख्नुस्, मनमा शान्ति मिल्छ। कृष्णका भक्तहरू कसरी तर्छन्, भगवान कृष्णले कसरी कृपा गर्नुहुन्छ भन्ने ग्रन्थ लेख्नुस्। व्यासजीले भन्नुभयो बुढेसकाल लगाइसक्यो, व्यासजीले भन्नुहुन्छ बुढेसकाल लगाइसक्यो, अब कसरी धर्मग्रन्थ म लेख्न सक्छु र? शरीर जीर्ण भइसक्यो, वृद्धावस्था आयो, अब कसरी हुन्छ, हुन सक्छ भजन? कसरी ग्रन्थ लेख्न सकिन्छ? त नारदजीले बताउनु भयो, भगवत कृपा भयो भने, साधुको कृपा भयो भने जे पनि गर्न सकिन्छ।
सिटी किन मार्छ? नारदजीले बताउनु भयो आफ्नो पूर्व जन्मको वृत्तान्त सबै सुनाउनु भयो। सुन्नुहोस्, म पूर्व जन्ममा दासीको पुत्र थिएँ। 4 महिनासम्म चतुर्मास सन्तको सामिप्यता प्राप्त भयो। महात्माहरूको सामिप्यताले गर्दा एउटा दासीको पुत्र आज नारद बन्न सके। म साह्रै बच्चे थिएँ, बालक थिएँ। सन्तहरूको समीपमा बस्थेँ। महात्माहरूले खुब माया मान्नुहुन्थ्यो। म तोते बोलीमा भगवानको नाम गाउने गर्थेँ। साधु सन्तहरू बहुत खुसी हुने गर्नुहुन्थ्यो। जब 4 महिना बित्यो, सन्तहरू जान थाल्नुभयो। मैले भने मलाई त यो मेरो घरभन्दा हजुरको सामिप्यता मनपर्छ, मलाई पनि सँगै लानुहोस् भन्दै साधुको पछाडि लागेछ। आमा रुँदै रुँदै आइन्। मेरो छोरो सानो छ, मेरो अरू कोही पनि छैन, कृपा गरेर मेरो पुत्रलाई नलगिदिई बक्सियोस् भन्दै जब आमा आउनुभयो, साधु सन्तहरूले मलाई एउटा मन्त्र प्रदान गर्नुभयो। बाबु, आमा रहन्जेलसम्म आमाको सेवा गर्नु, किनभने आमाको सेवा पनि जीवनमा भगवानको सेवाभन्दा कम छैन। हजुर, आमाको सेवा, बुबाको सेवा भगवानको सेवा बराबर नै छ। त्यो कर्मबाट निवृत्त भएपछि बल्ल भगवानको सेवाको पालो आउँछ। त्यसकारणले बाबु, पहिला आमाकै सेवा गर, पछि आमाको देहावसान भएपछि अनि भगवानको सेवा गर्नु भनेर मन्त्र प्रदान गर्नुभयो। एक दिन गौदोहन गर्ने बेलामा आमाको मृत्यु हुन्छ सर्पल टोकेर। आमाको मृत्यु पश्चात मैले त्यो मन्त्र जप गरेँ र भगवानको सुन्दर छवि दर्शन प्राप्त भयो। हृदयासीन में सने हरे। सबैले हात जोड्नुहोस् त। अब कुन मन्त्र हो त म यहाँहरूलाई बताउँछु। नारदजीले छोटो समयमा, थोरै समयमै भगवानलाई दर्शन प्राप्त गर्नुभएको, प्रदान गरेको त्यो मन्त्र कुन हो भने, ओम भन्नु सबैले, ओम नमो भगवते तुभ्यं, नमो भगवते तुभ्यं, वासुदेवाय धीमहि, वासुदेवाय धीमहि, प्रद्युम्नाय, प्रद्युम्नाय, अनिरुद्धाय, अनिरुद्धाय, नमः शङ्कर्षणाय च, नमः शङ्कर्षणाय च। अलिअलि माइकले कुइँ गरिरहेको छ भित्र, त सुन्नु भएको छ सबैले? नारायण, माइकले कुइँ भित्र त गरिरहेको छ, आवाज क्लियर छैन। तो यो मन्त्र हो जुन मन्त्र नारदजीले साधना गर्नुभयो र भगवानको कृपा प्राप्त गर्नुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च। केही दिनसम्म भगवानको सुन्दर दर्शन प्राप्त भयो। तत्पश्चात आकाशवाणी भयो, नारद अब अर्को जन्ममा मात्रै तिमीले मलाई प्राप्त गर्छौ। त नारदजीले भन्नुभयो, एउटा दासीको पुत्रमा नारद भए सन्त कृपाले गर्दा। त्यसैले महात्माजी सन्तको आशीर्वाद हृदयमा राखेर हजुरले एउटा भागवत पुराणको रचना गर्नुहोस्। वेदव्यासजीले भागवतजीको रचना गर्नुभयो। एउटा सुन्दर ग्रन्थ तयार भयो। अब कसलाई प्रदान गर्ने भन्ने कुरामा योग्य पात्रत्व कसमा छ त? अपात्रलाई ज्ञान दिएर काम छैन। योग्य को छ त भन्दाखेरि आफ्नै पुत्र सुखदेव स्वामी जो जन्मेको पलमै वनमा तपस्यार्थ जानुभएको थियो। प्रबल वैराग्य,
कति वैराग्य भने घरप्रति मोह नै छैन। जन्मेको क्षणमै जङ्गलतर्फ तपस्यार्थ जानुभयो। यस्ता परमहंस परम सन्त सुखदेव स्वामीलाई, मेरो पुत्रलाई यदि भागवत मैले प्रदान गर्न पाएँ भने गजब हुन्थ्यो। तर ऊ त तपस्याको लागि जङ्गलमा गएको छ, फर्केर आउँदैन। सोहम सोहम भन्दै भगवानको तपस्यामा कन्दरामा कहाँ हो जङ्गलको बिचमा तपस्या गर्दैछ। कसरी घर फर्काएर ल्याउनु देखा पनि छैन। त वेदव्यासले एउटा कर्म गर्नुभएछ। के गर्नुभयो? आफ्ना शिष्यहरूलाई, 100औं शिष्यहरू थिए हेर्नुहोस् है, 100औं शिष्यहरूलाई 2-4वटा श्लोकहरू प्रदान गर्नुभयो। र यो श्लोक लगेर जहाँ जङ्गलको कन्दराको बिचमा गएर गाउनु। यदि सुखदेवको कानमा यो श्लोक पर्यो भने भागवतका श्लोकले गर्दाखेरि ऊ घर फर्केर आउन सक्छ। अरू कुनै उपाय छैन। त शिष्यहरू सबैले 2-4वटा श्लोक याद गरेका छन् र त्यो श्लोकहरू जङ्गलमा गएर गाइरहेका छन्। भागवतको श्लोक त्यसै पनि कति सुन्दर हुन्छ होइन? अर्थ नबुझे पनि सुन्दा बहुत आनन्द आउँछ। संस्कृत हो नि त, देववाणी हो, अमृत भाषा हो, अमृत वाणी हो। शिष्यहरू जङ्गलमा गएर गाउन थालेछन् संस्कृतका श्लोकहरू। कसरी गाए सुन्नुहोस् है। अहो बकीयम स्तनकालकूटम जिघांसया पाययदप्यसाद्भिः लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजे। कं वा दयालुं शरणं व्रजे। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणो अधर सुधया पूरयन् गोपवृन्दैर् बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। श्लोकहरू गाउँदाखेरि रिभर्ब डिलेहरू खोल्दैनौ, हात मिक्सरमै राख्नु भएको है। अरू बेलामा अलिक सादा गरिदिनु, आवाज मात्रै खोल्नु। श्लोकहरूमा भजनमा चाहिँ अलिकति रिभर्ब इको अस्ति पनि भनिरहेको थियो हजुरलाई, डिलेहरू पनि खोल्दैन है। एकदम ध्यान मिक्सरमै रहोस्, हात चाहिँ त्यहीँ रहोस्। अरूको फिक्स गरेर राखिदिनु, मेरो चाहिँ घटाउने बढाउने घटाउने बढाउने है। शिष्य प्रशिष्यगणले वनमा गएर यो श्लोकहरू गाउन थाल्नुभयो। अब शिष्यहरूले यसको अर्थ बुझ्दैनथे, तर सुखदेव स्वामीले यसको पुरै अर्थ बुझ्नु भएको छ। ध्यान बस्दै गर्दाखेरि त्यो कानमा जब त्यो श्लोक पर्यो, ओहो बा, यस्तो सुन्दर यति मिठो श्लोक। अहो बकीयम स्तनकालकूटम जिघांसया पायदप्य साध्वी। अरे बकासुर की बहिनी त्यो पुतना
भगवानलाई मार्नको लागि आफ्नो स्तनमा बिख लगाएर गई। तर हाम्रा भगवान कति कृपालु कति दयालु हुनुहुन्छ, आफूलाई मार्न आएकीलाई पनि मोक्ष पद प्रदान गर्नु। भगवानले भन्नुभयो मार्न आएकी त छन् तर पनि मार्ने पद्धति जुन छन् मातृवत भयो, त्यसैले यिनलाई म आमाको समान पद प्रदान गर्छु भनेर यशोदा मातालाई देवकी आमालाई जुन पद प्रदान गर्नुभयो त्यही पद भगवानले पुतनालाई पनि प्रदान गरिदिनु भएको छ। ऋषि महात्माहरूले सोधे यो किन यस्तो किन भन्दाखेरि भगवानले भन्नुभयो किनभने उनले मातृवत कर्म गरेकी छन्, अतः माता समान तिनले पद प्राप्त गर्छन्। बोल कृष्ण कन्हैया लालको जय। यस्तो कृपालु कोही होला त, आफूलाई मार्न आएकीलाई पनि मुक्ति प्रदान गर्ने, एकीलाई पनि मोक्ष पद दिने, यस्तो दयालुको छ र भजने हामीले। यस्तो दयालु यस्तो कृपालुको छ र जसलाई हामीले भजन गरौँ। सुखदेवजीको समाधि खुल्यो, यति कृपालु भगवान आफूलाई मार्न आएकी पूतना दैत्यलाई पनि परम मोक्ष पद प्रदान गर्ने यस्ता परम कृपालु भगवान हुनुहुन्छ भने यो वनमा तपस्या गर्दा के पाइन्छ? म त जान्छु भनेर फर्किनु। अनि रूप कस्तो छ होला, भगवानको स्वरूप कस्तो छ होला भन्ने चिन्तन गर्दा शिष्यहरूले अर्को पनि श्लोक पढिदिए, त्यसमा भगवानको रूपको चिन्तन बताइएको थियो। सुखदेव स्वामीले शिष्यहरूको हात समात्नुभयो, चरण समात्नुभयो। अरू पनि श्लोक सुनाउनुहोस् न, धेरै सुन्न मन छ मलाई। शिष्यहरूले भने अरू श्लोक त हामीसँग छैन, हजुरलाई अध्ययन गर्नु छ भने हिँड्नुहोस्, हाम्रो गुरुजीसँग थुप्रै थुप्रै श्लोकहरू छन्, गुरुको द्वारा पढ्न पाउनु हुनेछ भनेर शिष्यहरूले सुखदेव स्वामीजीलाई लिएर आउनुभयो। र सुखदेव स्वामीजीले आफ्नै पिताजी यानि कि वेदव्यासजीको मुखबाट भागवतका सम्पूर्ण श्लोकहरू अध्ययन गर्नुभयो। कृष्ण कन्हैया लालको सुखदेव स्वामीको भागवत भगवानको भागवतको रचना कसरी भयो भन्ने कुरा त हामी सुन्यौँ। वेदव्यासजीले रचना गर्नुभयो।